प्रिय दर्शकवृन्द, अहिले हामी सम्पूर्ण प्रेसकोहरू अहिले फिल्डमा छौँ र यसै सन्दर्भमा आज हामी कुराकानी गर्न आइसकेका छौँ। विषय के रहेको छ भन्दाखेरि, अहिलेको यो कोरोना भाइरसको महामारीमा जति पनि भनौँ देशमा नै एउटा लकडाउनको एउटा भनौँ एउटा सूची सरकारद्वारा निर्देश गरिएको छ, तर यसमा भनौँ है आज तपाईँले दार्जिलिङको बिच गल्लीमा मेरो पछि तपाईँले देख्न सक्नुहुन्छ, आज यहाँनिर कोरोना भाइरससँग जुझेर सबैजना आफ्नो आफ्नो घरभित्र छन्, हो घर बाहिर भनौँ एउटा भित्रबाट बाहिर निस्केको छैन, तर यो के हामी कमान बस्तीको लागि मात्र हो त लकडाउन? के यहाँनिर आज जुन नियम दिएको छ त्यसलाई पालन गर्ने तपाईँ हाम्रो कर्तव्य होइन? के हामीले हो दुःख भन्ने कुरा कसलाई हुँदैन र होइन, हामीलाई सबैलाई नै परेको हुन्छ, तर कस्तो पाराले हामीले मेन्टेन गर्नुपर्ने हो? तर आज तपाईँले यहाँ मेरो पछि देख्न सक्नुहुन्छ, यहाँनिर गेदरिङ धेरै मात्रामा भइरहेको, यहाँनिर सधैँ बिहिबारको सधैँ त्यो दोकान पाठहरू जस्तो भइरहेको, यहाँनिर कुनै पनि भनौँ एउटा कुनै पनि एउटा असर परेको हामी देख्दामा आएको छैन, र आज कोरोना भाइरस भएर एउटा मजा लिइरहेको हामीले अनुभव गरिरहेको छौँ। आज तपाईँले दुःख यही कसलाई हुँदैन र होइन, हामीलाई यदि बाँच्नुको लागि हामीलाई हो खाना पनि चाहिन्छ, हामीलाई यो पनि हामीलाई आवश्यकता छ, तर कस्तो पाराले गर्नुपर्ने हो त होइन? आज यहाँनिर कसै घरमा बसिरहेको छ, कसै यहाँनिर घरबाट निस्किनु मानेको छैन, तर आज यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँनिर कतिजनालाई आफ्नो व्यवसाय गर्नु पनि नै कतिवटा सुविधा भइरहेको हामीले देख्न पाउँछौँ है। यसै सन्दर्भमा म कुराकानी गर्न लागिरहेको छु यहाँको दोकान बासिन्दालाई पनि। नमस्कार, तपाईँ छु भनौँ जुन आज अब यहाँनिर कोरोना भाइरसको लकडाउन अहिले सुरु भइरहेको छ दार्जिलिङ पाहाडमा नै होइन, आज तपाईँले यसरी गरिरहनु भएको छ, समस्याहरू सबै बेचिरहनु भएको छ होइन, यसले गर्दाखेरि तपाईँलाई के कस्तो खालको अनुभवहरू भएको छैन? व्यवहारिक भएको छैन अनि तपाईँले सधैँ बेच्ने मूल्य भन्दाखेरि घटाएर बेच्नुहुँदैछ या बढाएर बेच्नु? प्रिय दर्शकवृन्द, यहाँ तपाईँले सुनिँदै हाल्नुभयो है, तर पनि अब एउटा के हुन्छ भन्दाखेरि अहिलेको जो भनेको छ ज्यादा भिडभाड नगरौँ अनि हामी आफै बाँच्छौँ सरकारद्वारा नै एउटा भनौँ एउटा घोषित गरिसकेको छ, तर आज आफ्नो काम भएको बिजनेसलाई मेन्टेन गरेर हिँड्ने समय आएको छ। यसै सन्दर्भमा आज तपाईँलाई तपाईँलाई स्वागत छ हाम्रो यो है। जुन यो कोरोना भाइरसको महामारीले चलिरहेको छ, कतिको तपाईँलाई दुःखहरू गरिरहेको छ र कसरी आफूले आफूलाई मेन्टेन गरिरहनु भएको छ? हामीले झन् मद्दत गर्ने खाने मान्छे अब बहुत दुःख छ, अब घरबाट बाहिर ननिस्किनु भनेर आएको छ, अनि कोही कोही बेलामा त बजारमा सौदा गर्न आउँछ, सौदा गरिकन सौदा पुऱ्याइदिन्छौँ। जस्तो तरिकाले एउटा सरकारद्वारा निर्देश जारी गरेको छ कि हामीले ग्यादरिङ मनाउनु हुँदैन भनेर जुन गरेको छ, तर पनि यहाँ मात्रामा धेरै मात्रामा भिडभाड भएको देख्छौँ, उहाँलाई के भन्न चाहनुहुन्छ त तपाईँ? यसरी अब नगरिदिनु भनेको छैन, भिडभाड गर्नुभन्दा नगर्नै देश छ, भिडभाड गर्नु हुँदैन, भिडभाड नगरिदिनु अब गरिदिनु भएन त भइरहेको छ। तपाईँलाई म फेरि मेरो है पछिल्लो यता अगाडि सायद म तपाईँलाई अनि भोलिको दिनमा यदि पनि कुनै पनि एउटा भाइरसले यहाँनिर छुयो, एउटा मान्छेलाई सङ्क्रमण भयो भनेदेखिलाई जिम्मेवार को हुनेछ? पुलिस प्रशासनले आफ्नो तर्फबाट गरिरहनु भएको छ, तर कस्तो हिसाबले गरिरहनु भएको छ यो पनि प्रश्नको चिन्ह रहेको छ। र यहाँनिर यसरी ग्यादरिङ हुनुमा अनि यसरी मान्छेमा यसरी चेतना नफैलिनुमा कसको जिम्मेवार हो त? पुलिस प्रशासन या यहाँको क्षेत्रीय भनौँ एउटा प्रशासनको यो विषय गम्भीर रहेको छ, र यसलाई हामी सोचौँ, मनोचिन्तन गरौँ र आफू बाँचौँ अनि अरूलाई पनि बाँचौँ भन्दै आजलाई हामी बिदा दिनु र फेरि हामी यसरी नै कोरोना भाइरस सम्बन्धी लिएर उपस्थित हुनेछौँ। साथमा म विधान छेत्री अनि मेरो टोलीलाई नै तपाईँले तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार।